नमस्कार। विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्यूज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, योजना बिनाको लक्ष्य र लक्ष्य बिनाको खर्च बालुवामा पानी हाले सरह हो। कुनै पनि योजनाको खाका कोर्दा त्यसको सम्भावना र चुनौती दुवैको लेखाजोखा गर्नु जरुरी हुन्छ। भकारीमा धान छ भनेर सात गाउँलाई भतेर खुवाउन तम्सिनु अगाडि भकारीको अवस्था बुझ्नु पनि जरुरी हुन्छ। सुदूरपश्चिम सरकारले कर्णाली नदीमा ऱ्याफ्टिङ सञ्चालन गरी पर्यटकीय प्रवर्धन गर्ने भनी विभिन्न योजना बनायो, तर त्यसको उपलब्धि हात पार्न सकेको छैन। प्रदेश सरकारको ढुकुटीबाट करोडौँ ऱ्याफ्टिङको नाउँमा खर्च गरियो। नेता, कार्यकर्ता र सरकारी कर्मचारीले पाहुना बनेर स्वागत सत्कार त पाए, तर व्यवसायी र सर्वसाधारण रमिते मात्र भएर बस्न बाध्य भए। लुटको धन फुप्पूको श्राद्ध भने जस्तै गरी सकियो करोडौँ करोड बजेट। नाम पर्यटन महोत्सव, लक्ष्य पर्यटन प्रवर्धन, उपलब्धि शून्य। कैलाली भ्रमण वर्ष अन्तर्गत सुरु गरिएको कर्णाली नदीमा ऱ्याफ्टिङ, जम्बोरी, डल्फिन महोत्सव लगायतका गतिविधिले पर्यटन प्रवर्धनको क्षेत्रमा खासै प्रभाव भने पार्न सकेन। कैलाली जिल्ला समन्वय समिति र मोहन्याल गाउँपालिकाको समन्वयमा सुरु भएको कर्णाली ऱ्याफ्टिङ कार्यक्रम बालुवामा पानी भइरहँदा पनि प्रदेश सरकार किन चुप लागेर बस्यो? गएको वैशाख 22 गते तामझामका साथ सुरु भएको कैलाली भ्रमण वर्षको उपलब्धि बालुवामा पानी हाले सरह भएको छ। पर्यटन क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार कैलाली जिल्लाको समृद्धि विकासको आधार भन्ने नारा दिएर करोडौँ बजेट खर्च गरी तामझामका साथ सुरु गरिएको भ्रमण वर्षले अपेक्षित उपलब्धि हासिल गर्न भने सकेन। त्यसमा पनि कैलाली भ्रमण वर्षको मुख्य आकर्षणको रूपमा रहेको थियो कर्णाली नदीमा ऱ्याफ्टिङ जम्बोरी। कैलाली भ्रमण वर्ष अन्तर्गत विश्व कीर्तिमान राख्ने लक्ष्य सहित करिब 1.5 करोड बजेट खर्च गरी सुरु भएको ऱ्याफ्टिङ जम्बोरी 3 दिनसम्म सञ्चालन गर्ने तयारी थियो, तर योजना अनुसार सहभागी नआएपछि यही चैत 23 गतेदेखि सुरु गरिएको कर्णाली ऱ्याफ्टिङ जम्बोरी एकै दिनमै सकियो। कैलालीको मोहन्याल गाउँपालिकाको आयोजना र कैलाली भ्रमण वर्ष मूल आयोजक समितिको समन्वयमा सुरु गरेको कार्यक्रम देखाउनका लागि मात्र भएको छ। योजना अनुरूपको सहभागी जुटाउन नसकेपछि एक दिनमै ऱ्याफ्टिङ जम्बोरी सकियो। जनप्रतिनिधिहरू र नेताहरू बीचको आन्तरिक कलह तथा खिचातानीका कारण नै ऱ्याफ्टिङ जम्बोरी कार्यक्रम सफल हुन नसकेको बताइएको छ। एक सय 111 ऱ्याफ्टिङबाट 1110 जनालाई जलयात्रामा सहभागी गराउँदै विश्व कीर्तिमान राख्ने लक्ष्य आयोजक कमिटीले लिएको थियो, तर त्यो पूरा हुन सकेन। यता जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापा भने कार्यक्रम सफल भएको तर्क गर्दछन्। हामीले वास्तवमा कुरा के हो भने कसैले पैसा नदिए पनि यो काम, यो इभेन्टलाई सफल पार्छौँ भनेर हामी लागेका छौँ। हामी सफल पार्यौँ र पैसा कसैबाट आएको छैन, तैपनि हामी सबैलाई व्यवस्थापन गरेर पैसा पेमेन्ट गरिसक्यौँ हामीले। अब यहाँ कुरा आउँछ मान्छेहरूले कसैले 1.5 करोड रुपियाँ चाहिँका लागि चाहिँ यो कार्यक्रम भयो, कसैले के भयो भन्ने कुराहरू छ। यो एउटै कुरा के हो त भन्दाखेरि सुदूरपश्चिमको पर्यटन प्रबन्धनका लागि हामी लागेका छौँ र हामीले त्यो कुरा हिजो सुरु गऱ्यौँ र कहिले भ्रमण वर्ष सुरु गर्नुपर्ने एउटै अवधारणा पनि थियो, यहाँ पर्यटन प्रबन्धन गर्ने भन्ने कुरा हो।
अब अहिलेसम्म मलाई लाग्छ नेपालको इतिहासमा त हामीले पहिलो काम गरेका छौँ। 87 जना माननीयहरूलाई बोलाएर एकैपटक कैलालीमा ल्याएर अनि सुदूरपश्चिममा ल्याएर सुदूरपश्चिमका सबै पर्यटकीय सम्भावना र सुदूरपश्चिमलाई चिनाउने काम हामीले गरेका छौँ। 27 जना माननीयलाई 2 प्लेन चार्टर गरेर ल्याएर आएका छौँ, ल्याएर आएर सुरु गरेको कार्यक्रम हो। अहिले पनि भव्यताका साथ नेपाललाई चिनाउने गरी वर्ल्ड रेकर्डै कायम गर्ने गरी हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब भन्ने मान्छेले कसले के भन्छ त्यो कुरा उसको कुरा हो। कार्यक्रममा जम्मा 53 वटा ऱ्याफ्टिङमा 500 जनाको हाराहारीमा मात्रै सहभागिता रहेको थियो। भव्य तयारीका साथ सुरु भएको कार्यक्रम असफल भएपछि यसले भ्रमण वर्षभित्रको वास्तविकतालाई पनि सतहमा ल्याइदिएको कतिपयले बताएका छन्। सर्वसाधारणका लागि ऱ्याफ्टिङ राखिएको भनिए पनि ऱ्याफ्टिङ गर्न कोही इच्छुक नदेखिएपछि एक दिनमै जम्बरी सकाउन बाध्य भयो आयोजक। हामीसँग भएका चिजहरूको प्रचार प्रसार नभएकै कारणले गर्दाखेरि हामी पछाडि परेका हौँ। अहिले नेपालको पर्यटन 3 खुट्टे पर्यटन भएको छ। पोखरा, काठमाडौँ र चितवन मात्रै पर्यटकहरू आउँछन्। अब त्यस्तो कुरा हुँदैन। अब कुरा के हो भने नेपालमा त्योभन्दा अब पोखराभन्दा अझ राम्रा ठाउँहरू पनि छन्। अब नदी नालाको हिसाबले भन्ने हो भने कर्णाली पनि पोखराभन्दा अझ राम्रो छ, होइन? त्यस कारणले गर्दा पोखराको आफ्नै खालको कुरा छ भने कर्णालीको आफ्नै खालको कुरा छ। अब पर्यटकहरू आउँछन्, पोखराका मान्छेहरू कर्णालीमा ऱ्याफ्टिङ गर्न आउँछन्। त्यो आउनको लागि त वातावरण बनाउनको लागि हामीले प्रचार प्रसार गर्ने र त्यहाँको सबै ऱ्याफ्टिङमा सफल छ भन्ने कुरा देखाउने र यो त्यसले गर्दाखेरि ती कुराले गर्दाखेरि यो पर्यटकको पर्यटन प्रबोधन हुने हो। अब इन्डियनहरू आउँछन्, विदेशीहरू आउँछन्, स्वदेशीहरू आउँछन्, सबै आउँछन्। हामीसँग त्यो कर्णालीबाट हामीले सुरु गर्न खोजेको हो। भोलिका दिनमा खप्तरदेखि लिएर रामाकृष्णदेखि लिएर अपिसाइपाल हिमालदेखि लिएर भोलि सुलाफाटादेखि लिएर सबै ठाउँमा हामी पर्यटकहरू पुगाउँछौँ। ऱ्याफ्टिङ जम्बोरीका लागि जिल्ला समन्वय समिति कैलालीले सुदूरपश्चिम सरकारसँग पनि रकम माग गरेको थियो, तर यसको प्रभावकारिता नदेखेपछि प्रदेश सरकारले बजेट विनियोजन नगरेको बताएको छ। गत वर्ष 45-75 क्षेत्रको बजेटमा त्यो ऱ्याफ्टिङ खेलमा त्यति बजेट विनियोजित गर्न नसकेको अवस्था पनि हो र त्यो विनियोजन नगर्न सक्नुको कारण किन के देखेन त्यो क्षेत्रमा त्यो बजेट? गत वर्षको कुरामा हाम्रो चाहिँ अब नयाँ नयाँ भएका कारणले म्यान पावर पनि को पनि कमी र ती सम्भावनाहरूको चाहिँ एउटा अध्ययन अनुसन्धान गर्ने कुराहरूमा पनि लाग्न नसकेको अवस्था पनि हो। ऱ्याफ्टिङ जम्बोरीका लागि प्रति व्यक्ति 3,100 शुल्क लिएको थियो। पहिलो दिन कर्णाली नदी सोल्टाबाट सुरु भएको 23 किलोमिटर ऱ्याफ्टिङ करिब 3 घन्टामा पुरा भएको थियो। यसअघि कैलालीमा गोदावरी च्याम्बर अफ कमर्सले पनि कर्णाली नदीको सोही रुटमा ऱ्याफ्टिङ गर्दा 13 लाख खर्च भएको थियो। उक्त ऱ्याफ्टिङमा 60 भाडाका र बाँकी सुरक्षा निकायका ऱ्याफ्टिङ सहभागी गराइएको थियो। यसमा प्रति व्यक्तिबाट 2,100 मात्रै शुल्क लिएको थियो, तर जिल्ला समन्वय समिति कैलालीले भने सोही कार्यक्रमका लागि 1.5 करोड खर्च गरेको छ। कर्णालीमा ऱ्याफ्टिङ जम्बरी सञ्चालन योजना राम्रो भए पनि यसलाई दीर्घकालीन गराउन नसक्नु चुनौती भएको सरोकारवालाहरूले बताउँदै आएका छन्। ऱ्याफ्टिङ सुरु गर्ने कुरा चाहिँ ठिकै हो, तर त्यसलाई निरन्तरता दिन नसक्दा त्यसले चाहिँ ठुलो चाहिँ सम्भावना खोल्छ भन्ने मलाई लाग्दैन। तर त्यो एक दिन ठुलो काम गर्नको साथसाथै सधैँ त्यसको चाहिँ पर्यटक क्षेत्रमा लागेका पर्यटकहरूले, राफ्टिङ खेल पर्यटकहरूले यदि चाहिँ एक दिनको चाहिँ मात्रै त्यो सहभागिता हुने र अघि पछि जाँदा चाहिँ एउटा पनि राफ्टिङ नपाउने कुराले देखाउने कुराले त्यसलाई निर्देश दिन सक्दैन। मेरो मान्यता के हो भने ऱ्याफ्टिङ खेलमा को आनन्द लिने ऱ्याफ्टिङ पर्यटकहरूलाई हामीले उहाँहरूले चाहिँ ऱ्याफ्टिङमा को आनन्द लिन खोजेको बेला पनि त्यो एभाइलेबल गर्न सक्यौँ भने अवश्य पनि त्यसले चाहिँ एउटा उपलब्धि दिन्छ भन्ने मलाई लाग्छ। कैलाली भ्रमण वर्ष अन्तर्गत सञ्चालन गरिएका ऱ्याफ्टिङ जम्बोरी, डल्फिन महोत्सव लगायतका गतिविधिले पर्यटन प्रवर्धनको क्षेत्रमा खासै प्रभाव नपरेको गुनासो गरिएको छ। भ्रमण वर्ष घोषणा भएपछि सञ्चालन गरिएका गतिविधिले पर्यटन प्रवर्धनमा कुनै प्रभाव नपारेको कैलालीका व्यवसायीहरूले गुनासो गरेका छन्। योजना अनुसारका गतिविधि सञ्चालन नगरिदा भ्रमण वर्ष हात्ती आयो फुस्सा भएपछि करोडौंको लगानी बालुवामा पानी भएको छ।
कैलाली भ्रमण वर्ष सफल बनाउनका लागि कैलालीका 13 वटै स्थानीय तह, पर्यटन बोर्ड, 12 वन, साझेदारी वन लगायतका वन उपभोक्ता समिति तथा विभिन्न सङ्घ संस्थाबाट न्यूनतम 2 लाखदेखि 15 लाखसम्म बजेट सङ्कलन गरिएको थियो। भ्रमण वर्षले पर्यटन प्रवर्धनमा सहयोग पुग्नुको सट्टा निराशा थपेपछि नेताहरूले बजेट सक्ने माध्यम बनाएको पर्यटन व्यवसायीहरूको आरोप छ। मैले यो जिम्मेवारी सेयरिङ नगरेर कसले के गर्ने भन्ने कुरो चाहिँ नभए हुनाले जस्तो यहाँको पर्यटन प्रवर्धनको केस होइन। अब हामीले त अब अहिले भनौँ यो आउने जुन हाम्रो भिजिट इयर 2020 जुन नेपाल सरकारले घोषणा गरेको छ त्यसलाई बल पुग्ने खालको कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्छ। हाम्रो अहिले पवित्र जस्तो हामीले उतापट्टि भनौँ नि यो अहिले शुक्लाखण्ड महोत्सव लगायौँ। भ्रमण वर्ष आन्तरिक वा बाह्य कुन पर्यटकलाई लक्षित गरी सञ्चालन गरिएको हो यो कुरा नै प्रष्ट छैन। व्यवसायीहरू अहिले यसैमा गुनासो गरिरहेका छन्। कैलाली आउने पर्यटकलाई कस्तो खालको सुविधा दिने भन्ने विषयमा आयोजक स्पष्ट हुन नसक्दा भ्रमण वर्ष असफल भएको आरोप लगाइएको छ। यता कैलाली भ्रमण वर्ष मूल आयोजक समितिले भने भ्रमण वर्षमा सञ्चालन गरिएका गतिविधिले यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याएको दावी गरेका छन्। कैलाली जिल्लामा चिसापानी क्षेत्र, कर्णाली पुल, राजकाडा, टिकापुर विरेत उद्यान, घोडाघोडी ताल, डल्फिन संरक्षण तथा प्रजनन केन्द्र, बसन्ता जैविक मार्ग, खानीडाँडा जस्ता रमणीय स्थलहरू रहेका छन्। त्यस्तै गोदावरी धाम, आसिपपुरी, उत्तर रामेश्वर धाम, बेहडा बाबा, मोहन्याल क्षेत्र, बर्दगोरिया धाम, त्रिवेणी धाम जस्ता धार्मिक स्थलहरू पनि रहेका छन्। प्रभावकारी योजना र कार्यान्वयनमा जोड दिने हो भने पक्कै पनि कैलालीले पर्यटनबाट राम्रो विकास गर्ने थियो। योजना बनाउने र योजना अनुरूपका काम नगर्ने, जथाभावी बजेट खर्च गर्दा यस्ता कार्यक्रमहरूले अपेक्षित उपलब्धि आउन सक्दैन। हो दर्शकवृन्द, पर्यटन प्रवर्धनको नारा दिन सजिलो छ तर त्यसलाई परिणाममुखी बनाउन गाह्रो छ। कर्णालीमा राफ्टिङ नचल्ने व्यवसाय हुँदै होइन तर जिल्ला समन्वय समिति र गाउँपालिकाको योजना बिना तयारी र व्यावसायिक क्षेत्रसँगको समन्वय अभावले गर्दा फितलो हुन पुग्यो। पर्यटकीय गन्तव्यको सम्भावना सुदूरपश्चिममा जताततै छ तर त्यस्ता सम्भावित गन्तव्यको सदुपयोग र आकर्षण कसरी बढाउने भन्ने कुरामा सरकार चुक्यो। कर्णाली राफ्टिङ जम्बोरीका योजनाकारहरूको सपना उडायो सबै हुरीले भने जस्तै भयो। किन यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। कैलालीको कर्णाली चिसापानी प्रदेश नम्बर 7 को प्रवेशद्वारका रूपमा रहेको छ, जसमा चिसापानी स्थित कर्णाली नदीमा बनेको केवुल स्टेट ब्रिज दक्षिण एसियाकै नमुना पुल मानिन्छ। यसले पनि सुदूरपश्चिमको पर्यटनलाई टेवा पुर्याइरहेकै छ। चिसापानीको पुलमा तस्बिर खिचाउन र कर्णालीको माछाको स्वाद चाख्न दिनहुँ सयौँ पर्यटक पुग्ने गर्छन् कैलालीमा। कर्णाली नदीमा राफ्टिङको सम्भावना पनि प्रशस्तै छ। पर्यटन व्यवसायीहरू यो सम्भावनाको प्रचुर उपभोग पनि गरिरहेका छन्। करिब 26 किलोमिटरको राफ्टिङमा आन्तरिक पर्यटकहरूको आकर्षण भनेकै चिसापानी हो। कैलाली भ्रमण वर्षको हवाला दिँदै सुरु गरिएको पर्यटन महोत्सवको पूर्व तयारी केही नहुँदा अलपत्र मात्र होइन हात्ती आयो फुस्सा जस्तै बन्न पुग्यो कर्णाली महोत्सव। सुदूरपश्चिम सरकार अन्तर्गत कैलाली जिल्ला समन्वय समिति र मोहन्याल गाउँपालिकाले करोडौँ खर्च गरे तर त्यही मोहन्याल गाउँपालिका वडा नम्बर 6 सोल्टाका जनता भने कर्णाली पार गर्न पुल नभएर कष्टपूर्ण जीवन बिताइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार, जिल्ला समन्वय समिति र स्थानीय तहको 1.5 करोड लागतमा मोहन्याल गाउँपालिका 6 सोल्टाबाट कर्णाली नदीमा
23 किलोमिटर राफ्टिङ करिब 3 घन्टासम्म सञ्चालन गरिएको थियो। ठुलो लागतमा सुरु गरिएको राफ्टिङको प्रमुख उद्देश्य पर्यटन प्रवर्धन र कर्णाली नदीमा राफ्टिङ गर्ने पर्यटक भित्र्याउनु हो। तर पर्यटन प्रवर्धनको योजना बोकेको सुदूरपश्चिम सरकारले पूर्वाधार विकासमा भने ध्यान दिन सकेको छैन। राफ्टिङका लागि पर्यटक जाने कैलालीको सोल्टाबाट चिसापानीसम्मको 30 किलोमिटर कच्ची बाटो निकै जोखिमपूर्ण छ। सवारी साधनहरू आवत जावतका लागि बाटो र झोलुङ्गे पुल पनि छैन। यस्ता पूर्वाधार र पर्यटकका लागि खान बस्न उचित व्यवस्थाको अभाव नदेख्ने सरकारले वर्षेनी राफ्टिङको नाममा सरकारका भिआइपी र नेताहरूलाई घुमाउन लाखौँ खर्च गर्ने सरकारले यस्ता पूर्वाधारको विकास गर्नु जरुरी देखेको छैन। मोन्याल गाउँपालिका 6 सोल्टाका स्थानीयले कर्णाली नदी आवत जावत गर्न महँगो शुल्क तिर्नुपर्ने अवस्था छ। स्थानीयहरू काठको नाउमा चढ्नुपर्ने हुन्छ। एकपटक कर्णाली नदी तरेको स्थानीयले प्रति व्यक्ति 100 देखि 300 रुपियाँसम्म तिर्ने गरेका छन्। नाउ तरेको मात्र होइन, तुइन तरेको पनि महँगो शुल्क तिर्न स्थानीयहरू बाध्य छन्। अझै पनि पुल बनेको छैन, होइन, पुल नबनेको होइन, अझै नाउ तर्नै पर्ने। नदीमा पुल नभएपछि स्थानीयहरूले चर्को शुल्क तिरेर आवत जावत गरिरहेका छन्। तर उनीहरूको समस्या देख्ने कुनै निकाय छैन। स्थानीयको पटक पटकको हार गुहार पछि झोलुङ्गे पुल बनाउन लागिएको थियो। तर पुल निर्माण सुरु भएको 3 वर्ष भए पनि निर्माणको नाउँमा एउटा पिल्लर मात्र बनेको छ। कतिपय मान्छेहरू माछा मार्ने नाउँमा पनि तरिरहन्छन्, होइन। अब कोही ठेकेदारले आफ्नो नाउँ त्यसरी सञ्चालित गरिरहेको छ भने नाउँमा पनि वारपार गर्छ, तराको लिन्छ। यो बर्खामा चाहिँ 100-150 रुपियाँ 150 रुपियाँसम्म लिन्छ, होइन। अब अहिलेको यो उसमा तपाईँको 20 रुपियाँ लाग्छ। नेताहरू लाखौँ खर्च गरेर यो बोटिङ गरिरहेको तर हजुरहरूले अहिलेसम्म पनि ना पैसा तिरेर तर्नुपर्ने बाध्यता छ, के भन्न चाहनुहुन्छ? अब त्यो हामीले अब यो हामीले जनताहरूले भनिरहेछौँ, अब बार बार तपाईँ उहाँलाई घर चाहिरहेछौँ, अब यो हामीले सुविधा दिनु पऱ्यो, यस्तो सुविधा दिनु पऱ्यो भनेर भन्छौँ। तर उहाँले अब सुने नसुने कुराहरू अब उनीहरूमाथि छ भन्नु। केवडीबाट अहिले उमाल्नु भयो, भइगयो 10-12 वर्षभन्दा बढी भइगयो। कतिजना जति नातर छन् तर्नु तर्दा कहिले 50-60 बढी तर्छन् गाडी कसैले वारिपारी छाल हुन्छ। अहिले मात्र यो बाटो बनाउँदाखेरि हो, तर धेरै अब यतातिर टोटाली त्यहाँ अलि खराब हुँदाखेरि हो। म त यहाँ तर्नमा धेरै घुइँचो हुन्छ, पहिले भुटिया भेडा हुन्छ माछा मार्ने नाउँमा पनि। स्थानीयहरूले गाउँपालिकासँग पटक पटक सोल्टा गाउँसम्म पक्की बाटो र झोलुङ्गे पुल निर्माणको लागि पहल गरे। तर स्थानीय सरकारले सुने नसुने झैँ गर्ने गरेको स्थानीयको भनाइ छ। नेताहरू भोट माग्न र राफ्टिङ उद्घाटनको लागि रमिता देखाउन मात्रै गाउँ आउने गरेको स्थानीयको गुनासो छ। कैलालीको पर्यटन र कर्णालीमा राफ्टिङलाई दीर्घकालीन बनाउन सोल्टा गाउँसम्म पक्की बाटो र वारपार गर्न झोलुङ्गे पुल आवश्यक रहेको छ। तर स्थानीय सरकार औपचारिक कार्यक्रम गरेर हल्ला मात्र पिट्ने काम गरिरहेको छ। पर्यटक बस्नका लागि स्तरीय होटलको व्यवस्था नभएको अवस्थामा पर्यटक आउने अपेक्षा गर्न नसकिने मोहन्याल गाउँपालिकावासी बताउँछन्। हामी यो बर्खामा पनि होइन ठुलो खोला आउँछ, अब नतरेर पनि कहिलेकाहीँ फर्किनु पर्ने अवस्था आउँछ, होइन। कहिलेकाहीँ अब त्यसको लागि पनि नेताहरूले हेरिदिनु पऱ्यो, होइन। त्यसको लागि पैसा तिर्नुहुन्छ हामी नाउँमा बर्खामा यस्तै हुन्छ 150 जतिमा तर्छौँ, होइन। यो अब यस्तो जेठ बैशाखमा यस्तै उमा हामीहरू 20-30 रुपियाँमा तिरेर तर्छौँ हामी। 100-150 जति भन्यो उति तिर्नुपर्ने हुन्छ, आफूलाई आवश्यकता पऱ्यो। पुल नभने के भन्नुहुन्छ सरकारलाई? हजुर, सरकारलाई के भन्न चाहनुहुन्छ? पुल बनाएको छैन अहिलेसम्म, पुल बनेको छैन त अब नबनेकोलाई सुख सुविधा भएको छैन, दुःखै छ। सुख सुविधा भएको छैन, अहिलेसम्म दुःखै छ। कैलाली जिल्ला समन्वय समिति तथा स्थानीय तहले कर्णाली नदीमा राफ्टिङ चलाउने भन्दै करोडौँ रकम औपचारिक कार्यक्रममा सकाउँदै आएका छन्। तर कर्णालीवासी भने नदी तर्न पुल नहुँदा दिनभर नाउ र तुइनको बाटो हेरेर बस्नु परेको अवस्था छ। के यसतर्फ सम्बन्धित निकायको ध्यान जानु पर्दैन
पर्यटक विकासको नारा मात्र लगाएर जनताको जीविकोपार्जन पक्कै हुँदैन। त्यसैले जबसम्म जनताको दैनिक गुजाराका आवश्यकताहरू पूरा हुँदैनन् तबसम्म सरकारले जस्तो सुकै योजना ल्याए पनि त्यसले सफलता पाउन सक्दैन, जनताको मन जित्न पनि सक्दैन। कैलाली जिल्लाको महन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टामा छौँ। यहाँ सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय तह र जिल्ला समन्वय समितिले विगत 2-3 वर्षदेखि पर्यटन प्रवर्धनको नाममा करोडौँ अरबौँ खर्च गरेर बोटिङ थालेको छ। सरकारका भिआइपी ठुला ठुला हुने खाने र नेताहरूलाई चाहिँ बोटिङमा सवार गराइरहेको छ र यहाँका सोल्टाका स्थानीय वासीहरूले भोग्नु परेको समस्या जस्ताको त्यस्तै छ। उनीहरू बर्खाको सिजनमा र हिउँदको सिजनमा कर्णाली वारिपारी गर्दाखेरि 100-300, 200-250 चाहिँ पैसा तिरेर वारपार गर्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। कैलालीबाट हाम्रा सहकर्मी तेज बोहराको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।